नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदिक्षा शाह। सुरुमा प्रमुख समाचार। आज माघे संक्रान्ति देशैभरि पर्व मनाइँदै थारू समुदायमा विशेष उल्लास। माघे मेलामा हुने व्यापारमा भने कमी। नेपालमा कोरोनाबाट निको हुनेको संख्या 2,60,000 बढी। थप 6 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 1,943 पुग्यो। अन्धविश्वासका नाममा हुने अमानवीय व्यवहारमा कमी आउन सकेन। गुल्मीमा झारफुका नाममा झाँक्रीको यातनाबाट एकको मृत्यु, 2 घाइते। भारतमा कोरोना संक्रमितको संख्या 1,05,00,000 नाग्यो। हालसम्म 1,51,000 बढीको मृत्यु, 2,13,000 बढीको उपचार चल्दै। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको लुम्बिनी प्रदेश स्तरीय छनौट खेलको उपाधि रूपन्देहीलाई बाँके 107 रनले पराजित। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया र सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर तथा कर्णाली प्रदेशको सुर्खेतका थारू समुदाय लगायतले देशैभर माघी अर्थात् मकर संक्रान्ति पर्व हर्षोल्लासका साथ मनाइरहेका छन्। यो पर्वलाई थारू समुदायले नयाँ वर्षको रूपमा पनि मनाउने गर्दछन्। माघी पर्वको रौनक बढिरहे पनि पछिल्ला वर्षहरूमा पर्व मनाउने चलनमा भने केही परिवर्तन आउन थालेको छ। को योजना बनाउने पर्वको रूपमा माघीलाई लिइने भए पनि पछिल्ला वर्षहरूमा माघीमा गरिने कार्यहरू भने फेरिन थालेका छन्। माघ महिना सुरु हुनुभन्दा 2 दिन अघिदेखि नै थारू समुदायमा माछा मार्ने तथा सुँगुर काट्ने काम सुरु हुन्छ। माघको पहिलो दिन अर्थात् आज बिहानै थारू समुदायका व्यक्तिहरू नजिकैको जलाशयमा गई नुहाएर घर फर्किँदा बाटाभर राखिएका कलशमा पैसा तथा फलफुल चढाउने गर्दछन्। यसरी चढाइएका सामग्री चेलीबेटीले लैजाने चलन छ। चोखो पहिरनमा गाउँका महतवा वा अगुवाको घरमा गई सुरु गरिएको ढोकभेट गरी आशीर्वाद लिने कार्य गाउँभरका मान्यजनसम्म पुग्ने चलन अहिले पनि चलिरहेको छ। ढोकभेट गरी आशीर्वाद लिएपछि सगुनका रूपमा विभिन्न परिकार खाने क्रम दिनभर चलिरहन्छ। माघीमा विशेष गरी ढिक्री, अनदीको चामलका रोटी, विभिन्न परिकारका तरकारी, माछा मासु अनिवार्य मानिन्छ। थारू समुदायमा माघी पर्व मनाउँदा गरिने परम्परागत प्रचलन जारी रहे पनि प्रयोग गरिने सामग्री, खानपानको चलन र पहिरन तथा गरगहनामा भने परिवर्तन भइरहेको थारू बुद्धिजीवी लक्ष्मीमान चौधरी बताउनुहुन्छ। अहिले अब एक त भेषभूषा नै कम हुन्छ। नाच्दाखेरि त्यो भेषभूषा धेरै पाइन्न, त्यो नाच्ने सामग्रीहरू धेरै हुन्न। त्यसमा चाहिँ विभिन्न सामग्री हुन्थ्यो, लट्ठीहरू हुन्थ्यो, चड्कीहरू हुन्थ्यो, त्यसै गरी झानहरू हुन्थ्यो र कुनै ठाउँमा पाइन्छ, कुनै ठाउँमा पाइन्न। त्यो चाहिँ लोप हुन गइरहेको। त खानपिनमा पनि अब चटनी कुरो भयो, चटनी आलसको चटनी हुन्थ्यो अथवा मकैको त्यो बनाउने अथवा भट्टको चटनी बनाइन्थ्यो, त्यो पनि अलिक कम भइसकेको छ। र गर्दा त्यो भेषभूषामा पनि अब जुन लगाउनु पर्ने सामग्री त्यो जस्तै कपडाहरू, चोलिया छोला त्यो कम भएको छ। जस्तै मादलहरू नाच्दाखेरिको ड्रेस र अघि पछिको नाच्दाको ड्रेसमा धेरै अन्तर छ। पहिले अब धेरै फरक थियो। माघी पर्वमा चेलीबेटीका लागि छुट्याइएको भाग अर्थात् अग्रासन उनीहरूको घरमा पुर्याउन जाने चलन पनि बिस्तारै कम हुँदैछ। त्यसो त यस क्षेत्रका अन्य समुदायका व्यक्तिहरूले पनि थारू जातिले जस्तै महत्त्वपूर्ण पर्वका रूपमा माघी मनाउन थालेका छन्। माघी पर्वमा गैर थारू समुदाय पनि थारू समुदायको घरमा पुगी ढिक्री सहितका परिकार ग्रहण गर्न थालेका छन्। आजदेखि 1 सातासम्म नाचगान गरी रमाइलो गर्ने चलन छ। अहिले थारू युवा युवतीहरू गाउँमा जम्मा भएर सामूहिक रूपमा नाचगान गरिरहेका छन्। नाचगान गर्दै घर घरमा पुग्ने चलनमा पनि निकै कमी आइसकेको छ। सन्तोष पेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ। यसैबीच नेपालको 4 धाम मध्येको एक पाल्पाको रुरु क्षेत्र धाम रिडीमा यस वर्ष माघे संक्रान्तिको मेला लागेको छैन। तर हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको ऋषिकेश मन्दिरको दर्शन गरी काली गण्डकी नदीमा स्नान गर्नको लागि भने बिहानैदेखि भक्तजनको उपस्थिति देखिएको थियो। विगतका वर्षहरूमा देशका विभिन्न स्थानसँगै भारतबाट समेत भक्तजनको उपस्थिति हुने मेलामा यस वर्ष भने कोरोना महामारीका कारण भक्तजनको उल्लेख्य उपस्थिति नरहेको मन्दिरका पुजारी चुडामणि तिमिल सिन्हाले जानकारी दिनुभएको छ। विगतका वर्षहरूकामा मेलामा स्थानीय उत्पादन, हस्तकलाका सामग्री तथा हिमाली जिल्लामा उत्पादन हुने राडी, पाखी, ओखर, घाजी जस्ता वस्तुको राम्रो व्यापार हुँदै आएकोमा यस वर्ष भने कारोबार नभएको व्यापारी सूर्य गुरुङले बताउनुभयो। काली गण्डकी नदीमा स्नान गर्ने भक्तजनको 3 दिनसम्म उपस्थिति हुने गर्दछ।
पश्चिम नवलपरासीको सरावल 2 मनहरीमा हरेक वर्ष आयोजना हुने माघी मेलामा यस वर्ष स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्न कृषि प्रदर्शनी गरिएको छ। हिजोदेखि सुरु भएर आजसम्म चलेको मेलामा स्थानीय किसानले उत्पादन गरेका कृषि उपजलाई पनि प्रदर्शनीमा राखिएको थियो। किसानको उत्पादनलाई प्रोत्साहन गर्न र कृषिप्रति आकर्षण बढाउन कृषि प्रदर्शनी गरिएको सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले बताउनुभयो। हरेक वर्ष मेलामा विभिन्न खेलकुद प्रतियोगिता सहित थारू संस्कृतिको प्रदर्शन हुँदै आएकोमा यस वर्ष भने कृषि प्रदर्शनी पनि थप गरिएको आयोजक श्रीराम युवा प्रतिष्ठानले जनाएको छ। थारू समुदायले नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाइरहेका छन्। धार्मिक आस्थासँगै नयाँ सालको स्वागतका रूपमा पनि लिइने माघी पर्व मनाइरहँदा संस्कृति संरक्षणमा यसको महत्त्व कस्तो छ भनेर आज हामीले बर्दियाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हमार थारू भाषा संस्कृति हमार माघ चार पर्व हमार आजकल हमारा पुरखा हुई थी। हमार पुरखा से चलती अइलक हमार लड़का बिसराइट हमारा लड़कन समझाएला हमारा लड़कन हमार संस्कृति जगह हमारा लड़कन संग संग्रह थी। हमारा लड़कन के ला ऊँचा कहिदिए थिए हमारा लड़कन सिखाएला गीत नाच सिखाएला हमारा संग्रह थी। पहिलाको मौलिक थियो थारू संस्कृति कलामा अहिले के छ त्यो लोप हुँदै गएको छ। अब यो थारूहरूको लागि अब जो जगेर्ना गर्ने पहिलाको कला जगाउनको लागि यसलाई उत्थान गर्नको लागि जो जागृत बनाउनको लागि यिनीहरूको के छ भने तपाईँको एक त पुरानो मौलिकको ड्रेसहरू छैन। त्यसपछि लिएर तपाईँको अब अहिलेका युवा पिँढीहरू के छ भने अब यसमा लाग्नुभन्दा अब अन्य तरिकाबाट जाने अनि त्यसपछि लिएर डेगहरूमा जस्तो गाना अर्काले गाइदिएकोमा नाच दिने त्यो अलि राम्रो होइन। अनि यो ड्रेसहरू जस्तो यो थारूहरूको मन्द्रा भन्ने हुन्छ एउटा मादललाई मन्द्रा भन्छन्। यो मन्द्रा बनाउनको लागि यो बनाउने मान्छे लोप भइरहेछ। अब त्यसलाई जस्तो गाउँमा बोलाउने अथवा कुन ठाउँमा छ त्यो परिचित गरिदिनको लागि सरकार भन्दा नि आफैले स्वयं गर्नुपर्छ त्यो होइन आफैले सिक्ने हो। अब पहिलेदेखि देख्दै आएको सिक्दै आएको अनि रहर पनि लाग्छ। मतलब कुनै चाडपर्व आयो भने त कसैले नभने पनि आपसे आप जाग्छ त्यो मनबाट। हाम्रो अपन पुरानो संस्कृति बचाएका हमारा संस्कार जो चलती आयल रीति हो वो हमारा से अब हाम्रो नहीं छोड़ रही थी। जहाँसम्म कौन ठाउँ से सहयोग आयत नगर से वड़ा से कौन से अब और झन मजा बनाई थी कना हंस लागत। अब लड़कन फिर अब ढेर जैसे नहीं मनरा फिर बजाना नहीं थी थोड़ा सिखा देना कहीं हमरा लागि परल रही का बुराइल मनाई हुई से फिर माघी कना तिहार हमारा सबसे बड़ा तिहार हो। वो हमरा नया वर्ष रूप में फिलेठी माघी न हमरा अपन थारू भाषा संस्कृति हो बचैती जाप कना उद्देश्यले हमरा अभिनसम लागि परलाटी वो कौरे से सहयोग मिलना हुई कल से हमारा सहयोग मंगा देवी सहयोग फे वो ओडा मसे नगरपालिका मसे हुला से पे हमारा सहयोग ऊँचा मंगा देवी हमरा और आगे बहर भी कना ऊँचा इच्छा बा हमारा आगे बढ़ना उद्देश्य बा। हमार माघी कलक थारून के सबसे बड़ा चाड पर्व हो। वो हमारा से अब माघी कलक हमार थारून की संस्कृति सबसे बचैना अब हमार लक्ष्य हो ना। वो हमारा से अब हमरा और धन के मुख टाकल से अब थारून के कह जी सबसे बड़ा चाड पर्व हो। कल से हमरा अपने फे आगे बढ़क पड़ल युवा हमरा सब जन लाग पर और जन कुछ कर दी कहल से फे हमरा अपना आगे लाग पड़ल कहीं के मैं कुछ कह चाहतूँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाई अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ
आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले प्राचीन कपिलवस्तु तिलोराकोट दरबारको अवलोकन गर्नुभएको छ। मन्त्री ढकालले अवलोकनका क्रममा राजा शुद्रोधनको राजदरबार, दरबार क्षेत्र, उत्खनन गरिएका पूर्वी र पश्चिमी द्वार, सुरक्षा पर्खाल र कपिलवस्तु सङ्ग्रहालयमा समेत अवलोकन गर्नुभएको हो। अवलोकनपछि मन्त्री ढकालले प्राकृतिक, मनोरम र ऐतिहासिक पक्षलाई उजागर गर्दै यसको महत्त्व समेटेर प्रचार गर्न आवश्यक रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा आज थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,66,546 पुगेको छ। त्यसैगरी 24 घण्टामा 405 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,60,177 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 4,426 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 20,02,041 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 231 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,943 जना रहेको छ। बोक्सी हो भनेर दिशा पिसाब खुवाउने, कुटपिट गर्ने र कानुनलाई नै चुनौती दिने काम धामी झाँक्रीबाट हुने गरेको बेला बेलामा खबर आइरहन्छन्। गुल्मीमा रोक निको पार्ने भन्दै झारफुकको नाममा क्रूर यातना दिँदा एकजनाको मृत्यु भएको छ। अन्धविश्वासको पछि लाग्दा कैयौँ मानिसहरू यस्तै पीडामा पर्ने गरेका छन्। धामी झाँक्रीको यातनाबाट गुल्मीको इस्मा गाउँपालिका 3 का 64 वर्षीय रामबहादुर मुखियाको ज्यान गएको छ। उहाँका छोरा 34 वर्षीय हुमबहादुर मुखिया र रेसुङ्गा नगरपालिका 5 की 40 वर्षीय टोपला दमाई गम्भीर घाइते हुनु भएको छ। धामी झाँक्रीको यातनाबाट रड, पाइप र झाँझर तताएर डाम्दा 2 जना गम्भीर घाइते हुनु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक SP परमडेलाल श्रेष्ठले बताउनु भयो। बिरामी भएर चाहिँ झारफुकको लागि चाहिँ धामीकोमा आउँदाखेरि धामीले चाहिँ बिरामीलाई निको पार्छु भनेर पाइप, डाडु तटाएर चाहिँ दामेको अवस्थामा चाहिँ एकजना चाहिँ बिरामीको चाहिँ मृत्यु भएको अवस्था छ र चाहिँ त्यस्तै चाहिँ अरू 2 जना बिरामीलाई चाहिँ दामेको, शरीरको विभिन्न भागमा दामेकोमा। पीडित परिवारका अनुसार रामबहादुर ढाड दुख्ने समस्याले पीडित भएका थिए। झारफुकबाट निको हुने सुनेकाले उहाँलाई छोराहरू रामबहादुरले 25 पुसमा रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गामा ल्याउनु भएको थियो। उदिनढुङ्गामा मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेका 38 वर्षीय रामप्रसाद श्रेष्ठ र 36 वर्षीय शान्तिला श्रेष्ठले झारफुक गर्दै आउनु भएको थियो। झारफुकका लागि आएका रामबहादुरलाई श्रेष्ठ दम्पतिले 4 दिनदेखि घरमै राख्नु भएको थियो। रेसुङ्गा नगरपालिका 5 की 40 वर्षीय टोपला दमाई पनि शरीर पोल्ने र झमझमाउने भएपछि श्रेष्ठ दम्पतिको घरमा पुग्नु भएको थियो। श्रेष्ठ दम्पतिले सुरुमा टाउकोमा जल, जौ र तिल छर्केका थिए भने सामान्य कुटपिट गरेको पीडितले बताउनु भएको थियो। उपचारमा आएकाले सन्चो नै हुने भएपछि कुटपिटलाई सामान्य ठानेको उहाँहरू बताउनुहुन्छ। समस्या भनेको ढाड सम्बन्धी अथवा कोखो दुखिरहने, त्यहाँबाट त्यस्तो हेराहेरी ठिक हुन्छ भने जाम, अब औषधिले भएन भने भनेर लिएर आएको।
विश्वास भन्ने यस्तै रहेछ, हिजो बेलुकासम्म ठिक छ भन्थे फोनमा, त्यहाँबाट आज बिहान एक्कासी त्यस्तो भयो। हिजो साँझबाट आएको, अब त यिनी दुष्ट निकाल्ने भन्दै फिर्दै गर्ने हो छन् कि कसरी हाने कसरी म त पछि त बिहोस भयो 2-3 मिनट। 4 दिनदेखि विभिन्न धातु तताएर डाम्दै आएकाले मृतकको शरीर सबै डढेर निलो भएको छ। श्रेष्ठ दम्पतिले अरूलाई घरभित्र पस्न नदिने गरेको स्थानीयको भनाइ छ। घटनामा संलग्न रामप्रसाद र शान्तिलालाई प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीको भनाइ छ। समाजमा घट्ने यस्ता अन्धविश्वासका घटना हटाउन जनचेतना फैलाउन कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सहज रूपमा रोजगारी पाउन नसकिएको भन्दै युवाहरू कामको खोजीमा विदेश जाने क्रम घटेको छैन। तर सल्यान बागचौरका प्रेम बहादुर डाङ्गे भने भएको जागिर छोडेर दुग्ध व्यवसायमा लाग्नु भएको छ। दुग्ध व्यवसायबाटै डाङ्गेले वार्षिक 30 लाख आम्दानी गर्दै आउनु भएको छ। बागचौर नगरपालिका 7 कोटबाराका प्रेम बहादुर डाङ्गे दुग्ध व्यवसायमा सहभागी हुनुभएको छ। कृषि उद्यम विकास सहजकर्ता प्राविधिक पदको जागिर छाडेर उहाँ दुग्ध व्यवसायमा सक्रिय भएर मनगी आम्दानी गर्दै आउनु भएको छ। सुरुमा दैनिक 40 लिटर दुध सङ्कलन गरेका डाङ्गीले अहिले बागचौर नगरपालिका 2 थारमारेमा जीवन डेरी स्थापना गरी कम्तीमा 3000 लिटर दुध दैनिक सङ्कलन गर्दै आउनु भएको छ। यहाँ सङ्कलित दुध जिल्ला बाहिर सुर्खेतमा समेत निर्यात हुने गरेको छ। स्थानीय बजार भन्दा बढी भए दुध सुर्खेत डेरीलाई पठाउँछौँ र त्यो दुधको रेसियो लगभग 2000 जतिको हाराहारीमा हामी सुर्खेत पुग्छ र अरू हाम्रो स्थानीय बजारमा छ। अहिले दुधको अवस्था हिजोको भन्दा अहिले किसानहरूले पशुपालनको सङ्ख्या अलि बढेको छ। हिजो एउटा पशुपालनले 2टा पशुपालन गरेका छन्। दुध उत्पादन गाउँ गाउँमा अलि पहिलोको भन्दा धेरै बढेको छ र खानेको मान्छेहरूको पनि उपभोक्ताहरूको पनि वृद्धि भएको छ। र मैले आफैले पनि म योभन्दा पहिला अलि जागिरको सिलसिलामा मैले भेटनरी क्षेत्र पनि पढेका मान्छे हुँ। त्यो बिहानले सैद्धान्तिक ज्ञान डेरी क्षेत्रमा त्यो पनि छ। डाङ्गीले दुग्ध सङ्कलन मात्र नगरी व्यावसायिक भैँसी पालन समेत गर्नु भएको छ। उहाँका भैँसी फर्ममा सुरुमा 6वटा साना ठुला भैँसी भए पनि अहिले भने 20वटा भैँसी रहेका छन्। व्यावसायिक दुग्ध सङ्कलन र भैँसी पालनमा गरी उहाँले 4 जनालाई रोजगारी समेत दिनुभएको छ। किसानहरू यिनीहरूको दुध सङ्कलन आएको छ। यिनीहरूले पनि हिजोको भन्दा अहिले आम्दानी स्रोत बढेको छ। हामीहरूको पनि जस्तै समग्र परिवारहरू यसैमा जुटेका छौँ। 4 जना मान्छे एक्स्ट्रा काम गरे 4 जना मान्छेलाई रोजगारी दिएको छु। मेरो गत वर्ष 89 लाखको कारोबार थियो। दुधको कारोबार वार्षिक 89 लाखको भयो हो। मैले पशुपालन भैँसी फार्म सञ्चालन गरेको छु। त्यो मैले भैँसी पालन सञ्चालन गर्नको उद्देश्य के हो भनेपछि मैले अलि टाढा टाढा गइन दुध ल्याउँछु। जस्तै रुकुमसम्म जानुपर्ने अवस्था छ, त्यो यहाँ दुध नपाइन गएको हो। जस्तै मैले अब त्यो पशुपालन फार्म स्थापना गरिसकेपछि स्थानीय स्तरमा अन्य मान्छेहरूले पनि फलाउनले गरेको छ है भनेर देखेर पनि गरून् र अरूको रूपमा त्यस्तो किसिमको मार्गदर्शन बन्न सकिन्छ कि भन्ने किसिमको कुराकानी गरेर मैले त्यो कुरा गर्न खोजेको हुँ। सल्यान र रुकुम पश्चिमका 4वटा पालिकामा रहेका 10 बढी सहायक दुग्ध सङ्कलन केन्द्रबाट दुध सङ्कलन हुने गरेको छ। गाउँमै दुध बिक्री भएपछि पशुपालनमा कृषकहरू सक्रिय हुन थालेका छन्। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सधैँ अर्काको प्रोडक्ट बेचेर पनि हुँदैन। अब आफ्नो प्रोडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्नु। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या। हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
लामो समयदेखि पर्याप्त वर्षा नहुँदा हिउँदे बाली फल्ने डडेलधुराका पाखो जमिन बाँचो रहेका छन्। असोज महिनादेखि हालसम्म पनि वर्षा नहुँदा डडेलधुराका गहुँ-सहितका हिउँदे बाली लगाउने पाखो जमिन बाँचो रहेको हो। गहुँ बाली सहितका अन्य हिउँदे बाली लगाइएका भए पनि वर्षा नहुँदा उम्रिएका छैनन्। खाद्यान्न बाली मध्ये दोस्रो प्रमुख बालीको रूपमा रहेको डडेलधुराका पाखो जमिनमा गहुँ नउम्रिएपछि यो वर्ष गहुँ उत्पादनमा कमी आउने भन्दै किसान चिन्तित भएका छन्। डडेलधुराको अजय मेरु, नवदुर्गा र गन्यापधुरा गाउँपालिका र अमरगढी नगरपालिकाका विभिन्न स्थानका पाखो जमिनमा बढी गहुँ खेती हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमितको कुल संख्या 1,05,00,000 भन्दा बढी पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा भारतमा 16,946 जना नयाँ संक्रमित फेला परेपछि कोरोना संक्रमितको संख्या 1,05,12,093 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। गत 24मा भारतमा कोरोना संक्रमणको कारण 198 जनाको मृत्यु भएको हो। यो सहित भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,51,727 जना पुगेको छ। भारतमा 1,01,46,000 भन्दा बढी व्यक्ति संक्रमण मुक्त भएका छन्। हाल भारतमा 2,13,603 सक्रिय संक्रमित रहेका छन्। अब आर्थिक समाचार। कोरोना भाइरस महामारीका कारण अर्घाखाँची जिल्लाको विकास बजेट खर्च न्यून रहेको निजामती कर्मचारीहरूको भेलाले सार्वजनिक गरेको छ। कोभिड-19 का कारण अघिल्लो आर्थिक वर्ष खर्च हुन नसकेको 4,36,06,925 रुपैयाँ यो आर्थिक वर्षमा नेपाल सरकारलाई फिर्ता भएको छ। यसैगरी चालु आर्थिक वर्षको पौष मसान्तसम्म चालु खर्चतर्फ 85% र विकास खर्चतर्फ 15% बजेट मात्रै खर्च भएको हो। जनताले सुन्ने, देख्ने, बुझ्ने र जनताको नजिक रही सेवा प्रवाह गर्ने कार्यालयहरूले सशर्त तर्फको विनियोजित बजेटमा उल्लेख्य खर्च गर्न नसकेको भन्दै आगामी दिनमा सेवा प्रवाहलाई बढाउनु पर्नेमा सहभागीहरूले जोड दिएका थिए। कार्यक्रममा सहभागी निजामती कर्मचारीहरूले स्वास्थ्य मापदण्ड अपनाएर विकास बजेट समयमै खर्च गर्नुपर्ने सहभागीहरूको जोड रहेको छ। अब खेलकुद। रूपन्देहीको भैरहमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुरुषतर्फको लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही प्रादेशिक च्याम्पियन बनेको छ। बिहिबार सिद्धार्थ रङ्गशालामा भएको खेलमा बाँकेलाई 107 रनको फराकिलो अन्तरले पराजित गर्दै रूपन्देही विजयी भएको हो। हारसँगै बाँके उपविजेता बनेको छ। टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 40 ओभरको खेलमा 8 विकेट क्षतिमा 187 रनको फल बनाएको थियो। उसको लागि सन्दीप रजालीले सर्वाधिक 89 रनको योगदान गरेका थिए। बाँकेका अजय साहनी र आकाश विष्टले 3-3 विकेट लिए। 188 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा मैदान उत्रिएको बाँकेले 26.3 ओभरमा सबै विकेट गुमाएर 80 रन मात्रै बनाउन सक्यो। बाँकेलाई सस्तैमा रोक्न रूपन्देहीका अनिल खरेलले सर्वाधिक 5 विकेट लिएका थिए। रूपन्देहीका सन्दीप रजाली म्यान अफ द फाइनल र विक्रम भुसाल म्यान अफ द सिरिज घोषित भएका छन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू छनौट गरी माघ 3 गतेबाट काठमाडौँमा हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटका लागि लुम्बिनी प्रदेश स्तरीय टिम छनौट गरिनेछ। अब मौसम। आज कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि कर्णाली र सुदूरपश्चिमका धेरै भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज माघे संक्रान्ति देशैभरि पर्व मनाइँदै थारू समुदायमा विशेष उल्लास। माघे मेलामा हुने व्यापारमा भने कमी। नेपालमा कोरोनाबाट निको हुनेको संख्या 2,60,000 बढी, थप 6 जनाको मृत्यु भएसँगै मृतकको कुल संख्या 1,943 पुग्यो। अन्धविश्वासका नाममा हुने अमानवीय व्यवहारमा कमी आउन सकेन। गुल्मीमा झारफुका नाममा झाँक्रीको यातनाबाट 1 को मृत्यु, 2 घाइते। भारतमा कोरोना संक्रमितको संख्या 1,05,00,000 नाग्यो। हालसम्म 1,51,000 बढीको मृत्यु, 2,13,000 बढीको उपचार चल्दै। र प्रधानमन्त्रीको राष्ट्रिय क्रिकेटको लुम्बिनी प्रदेश स्तरीय छनौट खेलको पादी रूपन्देहीलाई बाँकी 107 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।